नागरिकता बनाउनु भयो? ए ल, फेरि पनि दाईलाई बधाई छ। दाई ल, दाई भेटेरै कुरा गरौँ है, भोलि म आउँछु। ए हजुर, कहाँ हुनुहुन्छ दाजु? भोलि कहाँ जानुहुन्छ? काठमाडौँ? ए भनेपछि अब हाम्रो भेट त नहुने रहेछ है। क्या कहाँ, कतिखेर भेटौँ त? यही बाटो आउनुहुन्छ नि है? ए तुमलिङ टार भनेर कता कताबाट जान्छ? हुन्छ दाजु, बुझेर हामी हजुरलाई बिहान फोन गर्छौँ नि है। भोलि नै जाने हो तपाईँ काठमाडौँ? अब चाहिँ हामी मोरङ कुर्लाबारीबाट इटहरी आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा भनेको चाहिँ भोजपुरसम्मको छ, धरान, भेटार, धनकुटा, हिले हुँदै हामी चाहिँ भोजपुरसम्मको यात्रामा छौँ। खास गरी हेर्ने कथामा अत्याधिक सर्वाधिक भाइरल बनेका प्रकाश तामाङलाई भेट्नका लागि हामी जाँदैछौँ। र प्रकाश तामाङको घरसम्म जाँदाखेरि कस्तो कस्तो बाटोहरू हामीले झेल्नुपर्छ होइन? त्यसो हुँदाखेरि अब हामी यहाँबाट निरन्तर प्रकाश तामाङ घर जाने बाटो कस्तो छ अनि बिचमा कस्तो कस्तो अब्सट्याकलहरू आउँछ भनेर चाहिँ यहाँहरूलाई हामी देखाउने प्रयास गर्छौँ। सो हामीसँगै रहनुहोला है। हामी निरन्तर यात्रामा छौँ। यतिखेर चाहिँ हामी धरान आइपुग्यौँ र धरानबाट सिधै अब भेटार होइन, मूलघाट, धनकुटा, हिले हुँदै हामी चाहिँ अब प्रकाश तामाङको घरतर्फ जाँदैछौँ। हामीले सुन्नमा आएअनुसार चाहिँ प्रकाश तामाङको घर जाने बाटो चाहिँ एकदमै गाह्रो छ, अप्ठ्यारो छ, अफरोड छ भन्ने सुने हो नि त। त्यो कारणले चाहिँ अब बाटोहरू पनि देखाउँ, कस्तो बाटोबाट चाहिँ प्रकाशको घर पुगिन्छ होइन, एउटा सरकारलाई ध्यान आकर्षण गरौँ, किनकि अहिले प्रकाश सबैको आँखा आँखामा बसिसकेका छन्। त्यो कारणले गर्दाखेरि आज प्रकाश भाइरल भएर चाहिँ सबै कुराहरू निक्ल्यो, तर कस्तो ठाउँमा बस्छ प्रकाश भन्ने कुरा त थाहा थिएन नि त। तर प्रकाश मात्र होइन, प्रकाश जस्तो धेरै प्रकाशहरू त्यस्तो खोजमा बस्छन् होइन, जुन ठाउँमा गाडीसम्म पनि मजाले जाँदैन। यहाँले मर्मत गरियो किनभने अब प्रकाश दाईको घर जान त्यति सजिलो छैन। अनि अब यहाँ बनाएर चाहिँ हामी सिधै हाम्रो भेटार हुँदै यात्रामा छौँ यता साथीभाइहरू। अहिले चाहिँ हामी भेटार प्रवेश गरिसकेका छौँ। यहाँबाट चाहिँ हामी सिधै अब मूलघाट, धनकुटा हुँदै हिरेतर्फ जाँदैछौँ। त्यसपछि भोजपुरमा चाहिँ प्रकाश सरको घर, सो हामी एकछिन यहाँ रेस्ट गर्छौँ। अहिले चाहिँ हामी मूलघाट आइपुग्यौँ। यहाँ चाहिँ निकै नै रसिला अनि अर्ग्यानिक आलुहरू पाइन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अबको यात्रा चाहिँ हाम्रो धनकुटा हिँड्दै भोजपुरसम्मको रहनेछ। प्रकाश तामाङको घर जाने बाटो चाहिँ यस्तै छ। अहिले चाहिँ खासै अफरोड चाहिँ छैन, तर माथि हिँडेदेखि यता भित्र लागिसकेपछि चाहिँ माथि चाहिँ धेरै नै अफरोड छ भन्ने कुरा आएछ। सो लेक्सी हेरौँ। अब हामी निरन्तर यात्रामै छौँ। अगाडि हाम्रो सरहरू हुनुहुन्छ, हामी यता पछाडि छौँ, जाँदैछौँ। ल, अहिले चाहिँ हामी धनकुटा आइपुगेका छौँ। हामी मोरङको उर्लाबारी हुँदै इटरी, धरान, भेटार हुँदै अहिले चाहिँ हामी धनकुटा आइपुग्यौँ। अबको यात्रा हाम्रो हिले, पाखरीवास हुँदै भोजपुरसम्मको यात्रामा छौँ। यहाँहरूलाई थाहा नै छ हामी प्रकाश तामाङलाई भेट्न जाँदैछौँ, र बिचमा बसेर चाहिँ अब हामी प्रकाश दाईसँग पनि केही कुराकानी गर्छौँ। अनि उहाँले चाहिँ के अरे नागरिकता पनि आज बनाउनु भएको भन्ने जानकारी पाछौँ। सो त्यो विषयमा नि हामी थोरै कुराकानी गर्छौँ प्रकाश दाईसँग। अब कहीँ कतै बसेर हामी यसो चिया खान्छौँ, त्यसपछि प्रकाश दाईलाई कल गर्छौँ है। निरन्तर यात्रा, त्यो बिचको अफरोड बाटो अनि कठिन यात्रा त देखाउनै पऱ्यो होइन? अझ आज त एकदम मजाले खुल्या छ आकाश, एकदमै राम्रो सुन्दर ठाउँ यहाँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ मजासँगले। वेदर पनि एकदम कुल छ,
उर्लाबारी एकदमै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ लाइक यता आउँदाखेरि चाहिँ अर्कै फिल हुने, एकदमै आनन्द। दर्शकबिन नमस्कार, म रमेश भण्डारी। हामी बिहान करिब करिब 7 बजे मोरङको उर्लाबारीबाट निरन्तर यात्रामा छौँ। उर्लाबारी, इटरी, धरान, भेटार, धनकुटा हुँदै यतिखेर चाहिँ हामी हिलेमा छौँ। खास गरी हामी पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै आएका प्रकाश तामाङ होइन, यहाँहरूले हेर्नु नै भएको छ, हेर्ने कथामा उहाँको कथा छुट्टै बेग्लै खालको छ। सो त्यही कारणले गर्दाखेरि बिचमा यहाँहरूले हेर्नुभयो बाटोहरू होइन, कसरी हामी आयौँ भन्ने कुरा चाहिँ। अहिले चाहिँ हामी अलिकति राति भएको कारणले गर्दाखेरि चाहिँ हिलेमा बस्नपर्ने भयो। यहाँबाट चाहिँ अब प्रकाश तामाङको घर जान चाहिँ अझै 5-6 घन्टा लाग्ने रहेछ। भोजपुर पुग्नलाई निकै समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ आजको रात हामी हिलेमै बस्ने भयौँ। सो अब प्रकाश तामाङ दाईलाई म फोन गर्छु होइन, अहिले उहाँले नागरिकता पनि पाइसकेको भन्ने चाहिँ कुरा आएको छ। सो आफ्टर देन म उहाँलाई फोन गर्छु। अब सबै कुराहरू उहाँलाई थाहा नहोला होइन, अनि कसरी जाने लोकेसन चाहिँ अब त्यहाँ उहाँको आफन्तहरू अथवा चाहिँ कोहीसँग बुझ्ने कोसिस गर्छु। सो आजको बसाइ चाहिँ हाम्रो हिलेमा हुन्छ, एकदमै गलियो थाक्यो पनि। अब जान चाहिँ आजै पुग्ने भन्ने नै थियो, तर अलिकति चाहिँ समय अनुकूलले चाहिँ अलिकति साथ दिएन भनौँ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ ल म चाहिँ प्रकाश दाईलाई फोन गरिरहेको छु। सो अब उहाँ उठाउनुहुन्छ हुन्न होइन। हेलो दाजु नमस्कार, प्रकाश दाई हो? ए दाजु कता हुनुहुन्छ, घरमै हुनुहुन्छ? ए घरमै हुनुहुन्छ है अहिले भोजपुरमै? ए म रमेश भाइ हो, यता हामी पूर्वको मिडिया हो कि, अनि तपाईँलाई भेट्न आउने भनेर हामी आजै आउनु चाहिँ आएको, तर अलिकति समय मिलेन र यतै हिलेतिर बसाइ भयो। अनि के कसो हुँदैछ भनेर दाईलाई फोन गरे। सन्चै हुनुहुन्छ नि दाई? ए ए खाना खानुभयो? हजुर खाना खानुभयो प्रकाश दाई? ए कुरा बुझ्नु भएन? ए ए ए ठिक छ दाई, ठिक छ। अनि ल तपाईँलाई धेरै धेरै बधाई छ, कङ्ग्रेचुलेसन्स। अब तपाईँलाई भेट्न आउने इच्छा लाग्यो कि दाई, अनि त्यो भएको कारणले गर्दाखेरि अब हामी बिहानदेखि हिँड्न चाहिँ बिहानदेखि हिँड्या, अनि अहिले चाहिँ आएर अब यहाँ हिलेमै राति भयो नि त, अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यतै बस्ने भयो होइन। अनि भोलि तपाईँको हामी 8-9 बजीतिर त्यहाँ आइपुग्छौँ, तपाईँलाई भेट्न आउँदैछौँ दाई। अनि सबै ठिकै छ नि अरू है? नागरिकता बनाउनु भयो? ए ल फेरि पनि दाईलाई बधाई छ दाई। ल दाई भेटेरै कुरा गरौँ है, भोलि म आउँछु। ए हजुर कहाँ हुनुहुन्छ दाजु, भोलि कहाँ जानुहुन्छ? काठमाडौँ? ए भनेपछि अब हाम्रो भेट त नहुने रहेछ क्या, कहाँ कतिखेर भेटौँ त, यही बाटो आउनुहुन्छ नि है? ए तुमलिङ टार भनेर कता कताबाट जान्छ? हुन्छ दाजु बुझेर हामी हजुरलाई बिहान फोन गर्छौँ नि है। भोलि नै जाने हो तपाईँ काठमाडौँ? काठमाडौँ भोलि नै जाने हो? ए हजुर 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 ठिक छ दाई, भोलि हाम्रो भेट हुँदैन रहेछ त्यसो भए है। अहिले चाहिँ हामी दाजु हिलेमा छौँ, हिलेमा भर्खरै हिले आइपुग्या। हजुर भोलि बिहान कति 10 बजीसम्म आइपुग्दाखेरि भेट हुन्छ कि दाई? ए 9 बजेको फ्लाइट हो? ए 9 बजेको फ्लाइट है तपाईँको काठमाडौँ तुमलिङ टारबाट?
ए ठिक छ दाई, अब भेट भएन भने भेट भएन भने पनि केही छैन, म घरसम्म चाहिँ आउँछु दाई, तपाईँसँग भेट भएन भने पनि केही छैन, पछि भेटौँला हजुर। ठिक छ पछि, हजुर हजुर ल ल हुन्छ, म भरे फोन गर्छु है हजुरलाई। ए ए ल दाजु ल राखेँ ल अहिले ल। ठिक छ, अब प्रकाश दाई चाहिँ अब भोलि काठमाडौँ जाने भन्ने कुरा आयो, अनि अब भेट नभए पनि खैर केही छैन, उहाँले नागरिकता बनाउनु भएछ, सबैभन्दा ठुलो कुरो चाहिँ उहाँले सिटिजन बनाउनु भयो एकदम क्विकली छोटो समयमा, धन्यवाद छ नेपाल सरकारलाई पनि। सो अब प्रकाश दाईसँग भेट भएन भने पनि केही छैन, हामी उहाँको घरसम्म जान्छौँ होइन, उहाँको बुवा आमासँग पनि भेटेर आउँछौँ, कम्तीमा उहाँ बुवा आमासँग भेट हुन्छ नि त, त्यो कारणले गर्दाखेरि अब प्रकाश दाईसँग कुराकानी भयो, उहाँको नागरिकता पनि बनेछ, एकदम खुसी लाग्यो होइन, उहाँले चाहिँ केही राहतका कुराहरू दिने भन्ने कुराहरू आइरहेको छ, उहाँले चाहिँ त्यो पाउनुपर्छ पनि, अनि जुन ठाउँमा उहाँ 35 वर्षदेखि बसिराख्नु भएको थियो त्यहाँबाट पनि एकदम पोजिटिभ नै हुनुहुन्छ उहाँहरू, उहाँले चाहिँ घर बनाउँदा होस् या जे गर्दा चाहिँ उहाँहरूले आर्थिक रूपमा आफूले सकेको सहयोग गर्ने भनेर घोषणै गर्नुभएको छ। सो अब भोलि अब जान चाहिँ मन आजै थियो है, फेरि खासमा भन्नुपर्दाखेरि अलिक राति भयो नि त, अफरोड छ अनि एकदमै त्यो अफरोड बाटो अलिकति गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले अब जान सकेनौँ, आजको रात चाहिँ हामी यहाँ हिलेमा बस्छौँ, अनि भोलि उहाँको प्रकाश दाईको आमा बुवालाई भेट्नकै लागि मात्रै भए पनि हामी जाँदैछौँ। यहाँहरूले बाटोहरू हेर्नुभयो होइन, हामी उर्लाबारीदेखि होइन काने पोखरी बेलबारी खोर्सानेदेखि लिएर बिबिचमा होइन हेर्नुभयो, इटरी सुनसरी भेटार धनकुटा हुँदै हिलेसम्म चाहिँ आएर हामी यहाँ आज थकान मार्न पर्यो। सो त्यही नै हो, भोलिको यात्रा हाम्रो भोजपुरसम्मको हुनेछ, अनि कम्तीमा सबैको आज ध्यान आकर्षणको केन्द्र बनेका छन्, सबैको आँखामा बस्न सफल प्रकाश तामाङ छन् नि त होइन, उनी भोजपुर बाट होइन हुनुहुन्छ, अनि भन्दाखेरि भन्न खोजेको कुरा चाहिँ के हो भने प्रकाश तामाङको घर जाने बाटो कस्तो छ त भन्ने मान्छेहरूले एउटा क्युरियोसिटी पनि हुन्छ नि त, भनेको हरेक प्रकाश तामाङ प्रकाश तामाङलाई त धेरैले चिन्नुहुन्छ, ल प्रकाश तामाङ घर जाने बाटो यस्तो रहेछ भने, त नेपालमा हरेक घरमा प्रकाश तामाङ हुनुहुन्छ, उहाँहरूको घर जाने बाटो कस्तो छ त अनि भन्ने कुरा चाहिँ सम्बन्धी निकायले जो शीर्ष स्तरमा हुनुहुन्छ उहाँहरूले पनि त्यो बुझ्न जरुरी हुन्छ। एकदमै गाह्रो अवस्था, गाडीहरूलाई पनि अब त्यो उयो तोइनबाट तारेर लानुपर्ने स्थिति होइन, यी यावत कुराहरू छन् नि त, त्यो कारणले गर्दाखेरि पनि अब सरकारले पनि ध्यान आकर्षण गरिदिनु पऱ्यो। आज अब के अरे प्रकाशको कथा छुट्टै खालको थियो र अब सबैले चिन्न मौका पाउनुभयो, विशेष धन्यवाद चाहिँ जो हेर्ने कथा हुनुहुन्छ होइन विद्या चापागाईको टिमलाई चाहिँ एकदमै धन्यवाद, आज उहाँकै कारणले गर्दाखेरि प्रकाशले उनले आफ्नो जन्म घर पाए, जन्माउने आमा पाउनुभयो होइन, बा पाउनुभयो, उनका 35 वर्षदेखि हराएका दाजुभाइ दिदीहरूसँग भेट गराइदिनु भयो। सो हेर्ने कथा टिमलाई धेरै धेरै धन्यवाद, आज हेर्ने कथाकै टिमको कारणले गर्दाखेरि म पनि उर्लाबारीबाट भोजपुरसम्म आउन इच्छा अथवा चाहिँ आउन सक्ने एउटा शक्ति भनौँ न होइन, त्यो कारणले गर्दाखेरि विशेष धन्यवाद चाहिँ हेर्ने कथाको टिमलाई दिन चाहन्छु। सो अब त्यही नै हो, मैले प्रकाश दाईसँग कुरा गर्दाखेरि चाहिँ अब भेट नहोला जस्तो छ, तुमलिङ टारदेखि चाहिँ उहाँ चाहिँ अब भोलि काठमाडौँ जाने प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई चाहिँ अब भेट्न जाने भन्ने कुरा रहेछ, खैर केही छैन, उहाँको 35 वर्ष जुन ठाउँमा उहाँ हराउनु भयो, परिवारबाट टाढा हुनुभयो, अहिले जोडिएको छ र सबै खुसीहरू एकैसाथ जोडिएको छ, उहाँले नागरिकता पाउनुभयो, अब भोलि अब उहाँको वैवाहिक जीवन पनि होस् भन्ने हो, उहाँलाई शुभकामना पनि दिन पाऊँ, अनि अर्को कुरा चाहिँ उहाँको वृद्ध अवस्थामा रहेका बाबाआमासँग भेट्नु नै ठुलो कुरा हो, दाजुभाइसँग यी धेरै कुराहरू जोडिएका छन्, यी भावनासँग जोडिएका कुराहरू छन्, परिवारसँग जोडिएका कुराहरू छन्, त्यो भएको कारणले गर्दाखेरि हरेक नेपालीको मन रोइरहेको छ होइन, त्यो भिडियो हेर्दाखेरि जति पटक हेरे पनि आँसु आउँछ के, अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्रकाश एउटा उदाहरणीय पात्र पनि हुन्, एउटा इनोसेन्ट व्यक्ति होइन, एउटा फिल्मभन्दा फरक छैन कि उहाँको जिन्दगीको कहानी, अनि हेर्दा पनि कति माया लाग्दो, त्यो कारणले यी सबै कुराहरूले बाँधेको कारणले गर्दाखेरि पनि सबैले मन पराउनु भएको हो भन्ने जस्तो लाग्छ, अनि त्यो कारणले गर्दाखेरि पनि म पनि त्यहाँबाट कम्तीमा पनि होइन 11-12 घन्टाको यात्रा तय गरेर म पनि जाँदैछु नि त, सबैको कुरा हुन् प्रकाश तामाङ नै हो, उनी भेटिनु, उनको कथा अनि उनको परिवारसँगको भेट, 35 वर्षपछि आमा भेट्नु, बाबा भेट्नु, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ एउटा मान्छेलाई इमोसनल बनाउँछ, त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै लामो पनि नभनौँ। सो अब भोलि हामी जाँदैछौँ, हाम्रो टिम 3 दिनसम्मको लागि
हेर्दै गर्नुहोला। नमस्कार।